आदरणीय दर्शकवृन्द नमस्ते। यति बेला तपाईँ नेपाल प्राइड टिभी हेरिरहनु भएको छ र तपाईँको साथमा उपस्थित भएको छु म कृष्ण बुढाथोकी र क्यामेरामा हुनुहुन्छ अर्जुन शेर्पा। यति बेला हामी काभ्रेपलाञ्चोक जिल्लाको पाँचखाल नगरपालिकाको वडा नम्बर 4 मा रहेको मसलाबाली विकास केन्द्रमा छौँ। आजको यस भिडियो श्रृङ्खलामा तपाईँले यहाँभित्र गरिएको आँप खेतीका बारेमा जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यति बेला हामी यो आँप बगानमा छौँ र यो बगानभित्र अहिले करिब 300 बोट बिरुवाहरू हामीले आँपको पाउन सक्छौँ र आजको यो कार्यक्रममा हामीलाई यो आँप बगानको बारेमा जानकारी गराउनका लागि बागवानी विकास अधिकृत विष्णु बोगटी हुनुहुन्छ। उहाँले तपाईँलाई यो विषयमा धेरैभन्दा धेरै जानकारी गराउनुहुनेछ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर नमस्ते। नमस्ते। आराम हुनुहुन्छ? एकदम आराम छु। यहाँलाई स्वागत छ मसलाबाली विकास केन्द्र काभ्रे पाँचखालमा र हाम्रो यो कार्यालयमा आएर तपाईहरूले आँप खेती र आँप बगैँचाको बारेमा केही जानकारी कृषक समक्ष पुर्याइदिनु लाग्नुभएको हुँदाखेरि तपाईहरूलाई अग्रिम शुभकामना तथा धन्यवाद पनि छ। र सुरुमा म मेरो परिचय दिन चाहन्छु। नमस्कार, म विष्णु बोगटी, बागवानी विकास अधिकृत यस मसलाबाली विकास केन्द्रमा गत 2 वर्षदेखि कार्यरत छु र यसभन्दा अगाडि म खुमलटारमा राष्ट्रिय आलु तरकारी तथा मसलाबाली विकास केन्द्रमा कार्यरत थिएँ र त्योभन्दा अगाडि राष्ट्रिय कृषि अनुसन्धान तथा विकास कोषमा थिएँ र यसै गरी विभिन्न कार्यालयहरू गर्दै अहिले चाहिँ मसलाबाली विकास केन्द्रमा 2 वर्षदेखि कार्यरत छु। मसलाबाली विकास केन्द्र करिब 152 रोपनीमा फैलिएको छ र त्यसमध्ये यहाँहरूले करिब 75 रोपनीमा अहिले विभिन्न जातका आँपहरू लगाइरहनु भएको छ। त्यो अन्तर्गत विभिन्न अन्तरबालीहरू पनि यहाँहरूले गरिरहनु भएको छ हैन? कहिले रोपिएको हो यी आँपहरू यहाँ जति पनि हामीले देखिरहेका छौँ? यो 2031-32 सालमा यो केन्द्रको स्थापना भइसकेपछि त्यसपछिका 2-4 वर्षमा रोपिएका बगैँचाहरू हुन् र बिचमा कुनै बोटहरू बिचमा मर्न गई त्यसलाई ग्याप फिलिङ गरिएको छ। अन्यथा यी सबै बोटहरू त्यही समय ताकाका हुन्। हामीले यहाँ करिब 7-8 प्रजातिका आँपहरू चाहिँ लगाइएको छ भनेका छौँ। केही नामहरू लिनुपर्दा यहाँ लगाइएकोमा मुख्य गरेर सबैभन्दा धेरै भएको बम्बई ग्रिन हो। त्यसपछि मालदा छ हामीसँग त्यसपछि फजली भन्ने छ, कृष्णभोग भन्ने छ, दशहरी छ, आम्रपाली छ, मल्लिका छ, नीलम छ, डकमै भन्ने एउटा यो थाई जात यो एक बोट छ हामीसँग। अनि गोपाल खास भन्ने छ। यो सबै गरेर 9-10 बोट छ र मुख्य यहाँको सबैभन्दा धेरै एरिया कभर गर्ने चाहिँ बम्बई ग्रिन र मालदा, दशहरी यो तीनटाले चाहिँ मेजर एरिया कभर गर्छ र अरू यो गोपाल खास, कृष्णभोग, मल्लिका, नीलम, आम्रपाली यिनीहरू चाहिँ माउबोटको रूपमा थोरै सङ्ख्यामा रहेको छ र बिरुवा हामीले मुख्य गरेर यिनै जातका जुन किसानमा जुन बढी माग छ त्यही जातका चाहिँ बिरुवाहरू पनि निकाल्छौँ। अब यो आज हामी आइपुग्दाखेरि यहाँनिर धमाधम टिप्ने काम पनि भइराखेको छ हैन? हजुर। विशेष गरेर यो ठ्याक्क फल लाग्ने यसको समय चाहिँ कहिलेबाट सुरु हुन्छ र कहिले चाहिँ यहाँबाट निक्लिन्छ? मुख्य गरेर हाम्रो यो पाँचखालको एरिया भनौँ न, जुन हाम्रो मध्य पहाडको तल्लो बेसी एरियाहरूमा भनौँ, अब यो ठाउँमा चाहिँ हाम्रो यहाँ सरस्वती हेर्दाखेरि असारको 20-22 गतेबाट, असारको अन्तिम भनौँ न 20-22 गतेबाट सुरु हुन्छ। सुरुमा हाम्रो यहाँ पाक्ने आँप भनेको बम्बई ग्रिन हो, काली आँप पनि भनिन्छ स्थानीय भाषामा, बम्बई आँप हो र सुरुमा पाक्छ। त्यसपछि अरू जातहरू, अनि त्यसपछि मालदा, दशहरी यिनीहरू पाक्दै गएर र हामीसँग अन्तिममा बाँकी रहने जात भनेको फजली भन्ने छ, चौसा भन्ने छ, मालिका भन्ने छ। यी फजली, चौसा, मालिका यिनीहरू जातहरू चाहिँ अब यो साउनको अन्तिमसम्म पनि पाक्छन् र यहाँ भएका मुख्य जातहरू चाहिँ साउनको 10-12 गतेसम्म, लगभग 12-14 गतेसम्म सकिन्छन्। साउनको दोस्रो हप्ता भनौँ न, दोस्रो हप्तासम्म सकिन्छन् र यी थोरै सङ्ख्यामा जुन बिरुवाहरू छन् हामीसँग पछौटे जात भनौँ न, पछि पाक्ने जात जस्तो मालिका, फजली, अब आम्रपाली नै भनौँ यिनीहरू, अनि चौसा भनौँ यिनीहरू चाहिँ हामीसँग साउनको अन्तिमदेखि लिएर भदौको पहिलो हप्तासम्म थोरै बाँकी रहन्छन्। विशेष गरेर तराई बेल्टमा अलिकति धेरै हुन्छ आँपको खेतीहरू हैन? विशेष गरेर अहिले यहाँहरूले यो पाँचखालमा पनि यो उत्पादन यति वर्षदेखि गर्दै आउनुभएको छ। यहाँको वातावरण चाहिँ बेस्ट हो आँपको लागि? आँपको लागि यहाँको वातावरण पनि सुइटेबलै हो, तर
तराईको आँप के हुन्छ भनेदेखि तराईको आँप यहाँको आँपभन्दा चाँडै निस्किन्छ। तपाईँले हल्का याद गर्नुभयो भनेदेखि जेठको दोस्रो तेस्रो हप्ताबाट तराईको आँपहरू आउन सुरु गर्छ। तर यहाँ अलिकति माथिल्लो बेल्ट अलिकति तराईको जतिको गर्मी हुँदैन, तराईको जति टेम्परेचर पुग्दैन, त्यो भएर यहाँको अलिकति पछि हुन्छ। र एउटा फाइदा के छ भनेदेखि लगभग तराईको आँप अन्तिम अवस्थातिर पुग्न थालेपछि यहाँको आँपहरू आउँछ र यहाँको पछि पाक्ने जातहरू चाहिँ अरू सबै आँप सकिसकेपछि आउँछ। त्यो हुँदाखेरि अलिकति प्राइसको हिसाबले अलिकति प्राइस राम्रो किसानले पाउन सक्ने सम्भावना देखिन्छ। वार्षिक कति टन जति उत्पादन हुन्छ? हाम्रोमा हामीले अहिलेसम्म त्यही 7 देखि 8 टनको हिसाबमा उत्पादन हुने आँकडा निकालेका छौँ। र यो आँप भन्ने जात फेरि अब एक वर्ष अल्टरनेट बियरिङ भने एक वर्ष फल्ने एक वर्ष नफल्ने हुन्छ। कोही हाइब्रिड जातहरू वर्षै पछि फल्ने छन्, तर हाम्रो मुख्य गरेर यो बम्बई ग्रिन, मालदा, दशहरी यिनीहरू आँप चाहिँ एक वर्ष कम फल्ने एक वर्ष बढी फल्ने हुँदाखेरि यो वर्षमा चाहिँ हाम्रो राम्रो फलेको राम्रो उत्पादन दिएको वर्ष हो। यो वर्ष हामीले 7 देखि 8 टन हुने उत्पादन हुने लक्ष्य लिएका छौँ। यो उत्पादन भएका आँपहरूको बिक्री वितरण कसरी गर्नुहुन्छ? अब हामीले यो बिक्री वितरण गर्दाखेरि यो पुरै बगैँचाको हाम्रो अफिसको एकल प्रयासले सम्भावना नहुने भएर हामीले जब फुल फुलेर फल लाग्न दाना लाग्न सुरु भइसकेपछि अब जब भनौँ न ओखरका दाना अथवा त्यसको साइजमा पुगिसकेपछि हामीले ठेक्का प्रक्रियामा गएर हामीले सूचना प्रकाशन गर्छौँ। हामीले पहिला आकलन गर्छौँ। अब हामी हरेक बोटमा गएर फलेका बोट कति छन्, नफलेका बोट कति छन्, फलेका बोटको पनि सबैतिर हेरेर अन्दाजी कति जति हुन्छ यी कुराहरू आकलन गरिसकेपछि अनि हामीले एक हिसाबले अब यी फलहरू परिपक्व हुने अवस्थासम्म पुग्दाखेरि यति जति हुन्छ भनेर एउटा आकलन गरिसकेपछि त्यो आकलन अनुसार हामीले इस्टिमेट तयार गरेर हामीले ठेक्काको लागि सूचना निकाल्छौँ। पत्रपत्रिका सञ्चार हामीले यहाँ हाम्रो अफिसमा र हाम्रो जिल्ला स्थित अफिसहरूमा सबैतिर चाहिँ उ गरेर नगरपालिकाहरूमा पठाएर गर्छौँ। हामीले पत्रपत्रिकामा गर्ने सिस्टम चाहिँ अझसम्म पनि गरिसकेका छैनौँ, किनकि हाम्रो थोरै एरिया छ, थोरैमा भएको भएर थोरै रकमको पनि हुन्छ अनि गर्छौँ। त्यही क्रममा यसपल्ट पनि हामीले गरेका थियौँ र पहिलोपल्ट गर्दाखेरि हाम्रो लकडाउनभन्दा अलि अगाडि थियो। लगभग लकडाउनको ठ्याक्क मैले मिति त बिर्सेँ, लकडाउनको आसपासै थियो, लकडाउन सुरु हुने आसपासै थियो। हामीले पहिलोपल्ट सूचना गर्दाखेरि कोही पनि आउनु भएन। त्यसपछि दोस्रोपल्ट सूचना गर्दाखेरि जसले अहिले ठेक्का लिनुभएको छ अनि उहाँहरू कन्ट्याक्टमा आउनुभयो र हामीले पहिलोपल्टको जति इस्टिमेट गरेका थियौँ हामीले प्रायः जस्तो पहिलोपल्ट गरिसकेपछि दोस्रोपल्ट गर्दाखेरि इस्टिमेटलाई रिभाइज गर्छौँ। कहिलेकाहीँ हामीले गरेको इस्टिमेटहरू बढी भयो कि भनेर रिभाइज गरेर दोस्रो सूचना गरेर अनि ठेक्कामा गरेका छौँ र ठेकदारहरूले चाहिँ अनि यहाँको टिपेर अनि व्यवस्थापन गर्ने कार्य गर्नुहुन्छ। र यसपालि हामी अब पोहोर पनि यसपालि पनि कोभिड भएको हुँदाखेरि हामीले उहाँहरूलाई बिक्री वितरणको लागि चाहिँ हामीले हाम्रो अफिसभित्रको एरियामा गर्दाखेरि हाम्रो काम गर्ने कार्यालयका साथीहरू सबै कन्ट्याक्टमा आएर फेरि कार्यालयभित्र पनि कोभिड फैलियो भनेदेखि अफिसै क्लोज गर्नुपर्ने अवस्था आउँछ भनेर हामीले उहाँहरूलाई चाहिँ गेट बाहिर जति पनि स्पेस छ त्यहाँ गएर गर्नुहोस्, तपाईँहरू पनि सुरक्षित हुनुहोस् भनेर त्यसरी व्यवस्थापन गरेका छौँ। यो वर्ष चाहिँ कतिमा ठेक्का दिनुभयो? हाम्रो यो वर्षको 3 लाखको ठेक्का हो। 3 लाखको ठेक्का हो। पहिला चाहिँ यो कोभिड हुनुभन्दा अगाडि भित्रबाट पनि बिक्री वितरण हुन्थ्यो भन्नुभयो यहाँले होइन, अहिले बाहिरबाट भइरहेको छ। उहाँहरूले चाहिँ बजारमा आउने सिधै आउने ग्राहकहरूलाई बेच्नुहुन्छ कि उहाँहरूले पनि ठेक्कापट्टा? होइन, उहाँहरूले यस्तो गर्नुहुन्छ। पहिला पनि उहाँहरूले यहाँ बिक्री वितरण गर्दाखेरि यहाँबाट जति बिक्री वितरण हुन्छ खुजुरा 2 किलो 5 किलो 10 किलो 100 किलो 200 किलोसम्म लिने पनि आउनुहुन्छ र जति खुजुरा बिक्री हुन्छ उहाँहरूले खुजुरामै पठाउनुहुन्छ। अब कहिलेकाहीँ एकैचोटि आँप टिप्ने बेला भएको हुन्छ, खुजुरामा नगएको आँप चाहिँ उहाँहरूले कालीमाटी पनि पठाउनुहुन्छ, गएसम्म यहीँ पठाउनुहुन्छ। र त्यसबाहेक कतिपय हाम्रो काठमाडौँको कृषिसँग सम्बन्धित अफिसहरू अथवा अन्य अफिसहरूबाट चाहिँ यहाँ आँप फल्ने सिजनमा आँप लिन पनि आउनुहुन्छ। त्यहाँ टिप्ने बेला भयो भनेर अस्ति भर्खर पनि एउटा अफिसबाट आएर उहाँहरूले वहीँ ठेकदारसँग 200 किलो किनेर लैजानु भएको थियो, सबैको कलेक्सन गरेर। त्यस्तो हिसाबले पनि आउनुहुन्छ। सबैभन्दा ठुलो सङ्ख्यामा उत्पादन भएको कहिले छ र सबैभन्दा धेरै मूल्य प्राप्त गरेको चाहिँ यति बेला थियो भन्ने कुनै सम्झना छ? अब मलाई लाग्छ यहाँको हामीले गत विगतको हेर्ने हो भनेदेखि एकल आँपको मात्र सबैभन्दा बढी उत्पादन भएको वर्ष यो हो। यही वर्ष हो। सबैभन्दा बढी उत्पादन भएको वर्ष यही हो। हामीले
अब यहाँ काम गर्ने विगतदेखि लामो समय 18-20 वर्षदेखि काम गर्नेहरूसँग पनि सोध्यौँ, यतिको आँप अहिलेसम्म कहिले पनि फलेको थिएन। राजस्वको हिसाबले हेर्ने हो भने पनि सबैभन्दा बढी हो, तर टोटल राजस्वको हिसाबले गर्दाखेरि हामीले गत विगत वर्षमा आँप मात्र नभएर लिचीको पनि ठेका लगाउने गरेका थियौँ। यो वर्ष हाम्रोमा लिची फलेन। विगतको वर्षमा हामीले गएको वर्षमा चाहिँ बिरुवा निकाल्नलाई धेरै हाँगामा चाहिँ इयर लेयरिङ भन्छौँ, गुटी भन्छौँ, त्यो गरेको होलाले सायद यो वर्ष आँप लिची नफलेको हुँदाखेरि यो एकल आँपको मात्र हो। एकल आँपको मात्र चाहिँ सबैभन्दा बढी यही वर्ष हो र उत्पादन पनि सबैभन्दा बढी यही वर्ष हो। अलिकति स्वादको पनि कुरा गरौँ न सर। यहाँको फलेका आँपहरूको स्वाद के कस्तो पाउनु भएको छ यहाँले? बजारको चाहिँ ग्राहकहरूको पनि प्रतिक्रिया केही लिनु भएको छ? ठिक छ। अब यहाँको फलेको आँपहरूमा अब सबैभन्दा सुरुमा काली आँप भन्ने निस्किन्छ। यो पनि राम्रो गुलियो राम्रो आँप हुन्छ, तर हाम्रो उपभोक्ताहरूले रुचाउने हिसाबले गर्दाखेरि काली आँप पनि नरुचाउने भने एकदमै रुचाउनुहुन्छ। तर काली आँप भन्दाखेरि पनि बम्बई ग्रिन भन्दा पनि मालदा आँप, जसको स्वाद पनि र खाँदाखेरि एक प्रकारको मिठो बास्ना, जुन आँपको बास्ना हुन्छ त्यो बास्नाको कारणले गर्दाखेरि र खानुभन्दा अगाडि पनि तपाईँले त्यो फल नै सुँग्नुभयो भने पनि मिठो खालको बास्ना आउँछ। त्यो बास्नाको कारणले गर्दाखेरि पनि सबैभन्दा रुचाउने चाहिँ मालदा आँप हो। यहाँ सबैभन्दा रुचाउने मालदा हो र स्वादको हिसाबले हेर्दाखेरि मालदा पनि राम्रो छ र यहाँको हेर्दाखेरि सबैभन्दा राम्रो स्वाद भनेर चौसा आँपलाई भनिन्छ। जुन चौसा आँप छ अब लगभग अलि पछि तयार हुन्छ, 7-10-12 दिनमा तयार हुन्छ होला। अब त्यो आँपलाई चाहिँ स्वादको हिसाबले एक नम्बरको सबैभन्दा राम्रो भनेर मानिन्छ र त्यसका बोटाहरू हामीसँग अलिकति कम पनि छन्, त्यति धेरै छैनन् र सबैभन्दा बढी मालदा हो र त्यसपछि मालदालाई मानिन्छ, राम्रो मालदालाई मानिन्छ। र सिजनको सुरुमा निस्किने भएको भएर यो बम्बई ग्रिन चाहिँ सिजनको सुरुमा निस्किने भएर त्यो चाहिँ अब अरूको भन्दा स्वाद त राम्रो छ, एकदमै मिठो छ, तैपनि बजारमा त्यस्तो खालको यो अरूभन्दा कम भन्ने खालको रूपले प्रस्तुत चाहिँ हुँदैन। त्यो पनि स्वादको हिसाबले राम्रै हिसाबले प्रस्तुत हुन्छ र किसान हाम्रो उपभोक्ताहरूको रुचाइमा चाहिँ मालदा नै एक नम्बरमा पर्छ। वेटको पनि कुरा गरौँ न। अलिकति सबैभन्दा सानो कुन फल छ, सबैभन्दा ठुलो कुन फल छ वेटका हिसाबले? वेटको हिसाबले यहाँ प्रतिदानाको हिसाबले हेर्ने हो भने त मालिका भन्ने जुन जात छ हामीसँग त्यो अलिकति ढिला पाक्छ। अहिले हेरौँला, हाम्रो अफिस अगाडि पनि छ, लगभग 700-800 ग्रामसम्मका ती फल छ वेटको हिसाबले। सबैभन्दा ठुलो फल्ने त्यो हो, एउटै दाना। अब करिब 2टा दाना हाल्दाखेरि 1 केजी पुग्ने, साधारण ठिक्क खालका 2टा दाना हाल्दाखेरि 1 केजी पुग्ने, नत्र एउटै दाना राम्रो भएको दाना 600-700-800 ग्रामसम्म हुने खालको पनि प्रति वेटले हेर्दाखेरि त्यो छ। अलि ठुलो फल्नेमा अर्को फजली भन्ने जात छ हामीसँग। फजली भन्ने जात पनि ठुलै हुन्छ, ती पनि 400-500, 300, 400-500 ग्रामसम्म हुने जातहरू छन्। र अलि सानो हुने भने यो जातीय गुणले गर्दाखेरि नै सानो हुने चाहिँ दशहरी आँप हो। दशहरी आँप चाहिँ हाम्रो उसको जातीय गुण नै अलिकति सानो हुने हो, त्यही भएर यो उसको त्यो भित्रको कोया पनि सानो हुने हो र गुदी चाहिँ टन्न हुन्छ। त्यो भएको र जातीय हिसाबले नै हुने चाहिँ त्यो हो। र यहाँ फलाइमा अब मालदा र बम्बई ग्रिन आँप चाहिँ मध्यम साइजका भनौँ न हुन्छन्। उनीहरू जुन फल्या छ आफ्नो जातमा चाहिँ राम्रा छन्, ठुला छन्, तर टोटल जातमा लिने हो भनेदेखि सबैभन्दा ठुलो फल्ने मालिका, अनि त्यसपछि फजली, अनि त्यसपछि अलि ठुलो फल्ने भनेको हाम्रो बम्बई ग्रिन र मालदा उस्तै साइजका फल्छन् र अलि सानो साइजको कम्पेरिटिभली सानो साइज भने दशहरी आँप हुन्छ। यो क्षेत्रमा आउन चाहने अथवा आँप खेती गरेर अगाडि बढ्न चाहने यदि कसैले सोच बनाउनु भएको छ भने उहाँहरूलाई यो आँप चाहिँ रोप्नुभयो भने तपाईँ व्यावसायिक दृष्टिकोणले कहिले पनि पछाडि फर्किनु पर्दैन भन्ने चाहिँ यही तपाईँले भनेकै नामहरू हो? यिनीहरू नै हुन् र मुख्य गरेर मेरो अझ भनाइ के छ भन्दाखेरि यो जुन हाम्रो मध्य पहाडको बेसी क्षेत्रहरू छन्, यो तल्लो बेसी क्षेत्रहरू छन् जुन ठाउँमा आँप हुन्छ, त्यो क्षेत्रमा चाहिँ मैले अहिले देखेको मध्ये अब यो मालदा, दशहरी, बम्बई ग्रिन यिनीहरू आँप त ठिकै छँदैछन्, किसानहरूले लाउँदै आउनु भएको छ, यो सिजनमा हुन्छ। अझ योभन्दा बाहेक मैले देखेको जुन मालिका आँप छ, यो मालिका आँप लगाउँदाखेरि चाहिँ मालिका आँप तपाईँको साउनको अन्तिम भदौको पहिलो हप्तातिर मात्र पाक्छ। साउनको अन्तिम भदौको पहिलो हप्ता भनेको जब बजारमा आँपहरू सिद्धिने क्रममा हुन्छ र त्यो बेलामा बिस्तार आँपको चाहिँ बजार भाउ बिस्तार उकालो लाग्न सुरु भएको बेला हुन्छ। अझ राम्रो प्राइस पाउँछन् र स्वादको हिसाबले पनि मालिका ठिकै छ, राम्रै छ र सिजनको अन्तिम भएर अरू सबै आँप निख्रिसकेपछि र यो मालिका आँपले चाहिँ राम्रो प्राइस पाउने मैले त्यो पनि देख्छु। र मैले किसानलाई के भन्छु भनेदेखि व्यावसायिक हिसाबले लाउनुहुन्छ भनेदेखि
मालदालाई तपाईँको बजारमा जानलाई केही समस्या छैन। मालदा आँपलाई होइन, मालदालाई दशहरीलाई बजारमा सजिलै तुरुन्तै बिक्री हुन्छ। काली आँप मालदा दशहरीको तुलनामा काली आँप अलिकति कम जान्छ र प्राइसको हिसाबले तपाईँ अलिकति लगाएर राम्रो प्राइस लिन्छु भन्नुहुन्छ भनेदेखि मालिका आँप लगाउनु भयो भने चाहिँ सिजनको लास्टतिर हुन्छ, ढिला पाक्छ। त्यो बेलामा अरू आँप 70-80 रुपियाँमा गएको सिजनमा मालिका आँप जुन बेला तयार हुन्छ त्यो बेला 100+ हुन्छ, 100 भन्दा क्रस हुन्छ, 110, 20, 30 पुगिसकेको हुन्छ। भनेपछि हामीले अलिकति जात छनौट गर्दाखेरि पनि अलिकति छिट्टो ल्याउन सक्नु पर्यो। हाम्रो यो ठाउँमा एकदमै छिट्टो पाक्ने भनेको आँप बम्बे ग्रिन हो। बम्बे ग्रिन पाक्ने बेलामा तराईको आँप एकदमै टन्नै हुन्छ, त्यो बेला प्राइस राम्रो आउँदैन। र त्यसपछि पाक्ने भनेको मालदाहरू हो। मालदाहरू पाक्ने बेलामा ठिक सिजन आउँछ, बजारमा बेच्न समस्या छैन, जति पनि सजिलै जान्छ मालदा र दशहरी। र यी सबै जात सिद्धिसकेपछि लास्टमा आउने भनेको मालिका। यो जात चाहिँ लगाउँदाखेरि चाहिँ फलाइ पनि राम्रो छ। र यो मैले अघि भनेको जस्तो यो मालिका जातमा चाहिँ 1 वर्ष फल्ने 1 वर्ष नफल्ने क्रम छैन, यसमा त्यो खालको क्यारेक्टर छैन। यो हाइब्रिड जात हो, हरेक वर्ष फल्छ, एकनास खालको फल्छ, हरेक वर्ष फल्छ, ढिला फल्छ, प्राइस राम्रो पाइन्छ। भनेपछि यो 7-8 मध्ये किसानलाई रिफर गर्दा चाहिँ मालिका आँप नै लगाउँ भन्नु? मैले रिफर गर्दाखेरि मालिका, मालदा र दशहरी यो 3टा लगाउनुहोस् भनेर भन्छु मैले। तपाईँले भनेका यी 3वटा आँपहरू चाहिँ कति वर्षसम्म फल्छन् र एउटा बोटबाट कति परिमाणमा उत्पादन हुन्छ? अब यी जुन मैले भनेका आँपका जातहरू छन्, तपाईँले को व्यवस्थापन अनुसार पनि हुन्छ होइन। आँपलाई हामीले कसरी व्यवस्थापन गर्छौँ त्यही अनुसार, त्यसबाट जति लिन्छौँ त्यसलाई त्यति खर्च गर्छौँ कि गर्दैनौँ त्यो अनुसार पनि हुन्छ फलाइको कुरा। र मालदा दशहरी र यो मालिका आँपहरू अब एकपटक कलमी बिरुवा लगाइसकेपछि हाम्रै तपाईँले बगैँचाको हेर्नुभयो भनेदेखि लगभग 30-40 वर्षभन्दा बढी उमेर भएका बिरुवाहरू छन्। र यो त्योभन्दा नि लामो समय छ, 60-70 वर्षसम्म दिन सक्ने जातहरू हुन्। यिनीहरूले लामो समय छ, 40-50 वर्षसम्म आरामसँग यिनीहरूले उत्पादन दिन सक्छन्। तर उत्पादन दिनलाई मुख्य कुरा के छ भनेदेखि किसानले व्यवस्थापन कसरी गर्नुहुन्छ, त्यसलाई मल कसरी दिनुहुन्छ, वर्षैपछि मल दिने कुराहरू भयो, सिँचाइको व्यवस्थापनका कुराहरू भयो, रोग किराका कुराहरू भयो, त्यसलाई कसरी व्यवस्थापन गर्नुहुन्छ त्यो अनुसार फलाइ हो। राम्रोसित फल्दाखेरि मालिका एउटा बोटमा 100 केजीदेखि 200 केजीसम्म आरामसम्म फल्छ। अब दशहरीमा जाने हो भनेदेखि 300 देखि 400 किलो फल्छ राम्रोसित फल्ने रोपमा। मालदामा जाने हो भने मालदामा 300 देखि 400 किलो फल्छ। र मालदा र दशहरी चाहिँ 1 वर्ष फल्ने 1 वर्ष नफल्ने हुँदाखेरि अब त्यसको 1 वर्ष राम्रो फल्छ, 1 वर्ष हुन्छ। अब तर त्यही आँपलाई तपाईँले वर्षैपछि मलजल पनि दिनु भएन। अब जुन सिजनमा सिँचाइ चाहिने थियो, सिँचाइ चाहिने सिजनमा सिँचाइ पनि दिनु भएन। अब रोग किराका व्यवस्थापन पनि गर्नु भएन भनेदेखि अब कहिलेकाहीँ जिरो पनि हुनसक्छ। हाम्रो नेपालको हकमा कुरा गर्दाखेरि तराईदेखि हिमालको कुन बेल्टमा चाहिँ यो उपयुक्त हुन्छ यो आँप खेतीको लागि चाहिँ? अब आँप मुख्य गरेर यो गर्मी ठाउँलाई नै हो होइन। हामी धेरै माथिल्लो बेल्टमा जान सक्दैनौँ। र मुख्य गरेर समुद्र सतहबाट 800-900 मिटरको अल्टिच्युडसम्मलाई र जुन ठाउँमा गर्मी छ भनौँ न त्यो ठाउँकोलाई चाहिँ उपयुक्त मानिन्छ। र तुषार पर्ने ठाउँमा कहिले पनि आँप हुँदैन। र जति सक्यो आँपलाई तल्लो बेल्ट नै राम्रो हुन्छ। हामी जति माथि गयो आँपको उत्पादन कम पनि हुँदै जान्छ, त्यसको गुणस्तर फलमा आउनुपर्ने गुणस्तरमा अलिकति कम पनि हुँदै जान्छ। लगभग हामी यहाँ अहिले 850 मिटरको अल्टिच्युडमा 865 मिटरको अल्टिच्युडमा छौँ। यो एरियासम्म एकदमै राम्रो हो। योबाट अलिकति माथि 850 देखि 950सम्म त्योसम्म अलिअलि आँप हुन्छ। र त्यहाँभन्दा माथि जानुभयो भनेदेखि आँपलाई फलाउन सकिँदैन। फलाउन त हाम्रो अब काठमाडौँको एरियामा पनि फलाउनुहुन्छ आँप, तर फलाउने भनेर व्यावसायिक रूपले राम्रो हुनु पर्यो र फल खाँदाखेरि गुणस्तरीय हिसाबले त्यही अनुसारको गुणस्तर आउनु पर्यो, त्यो चाहिँ आउँदैन। माटो कस्तो प्रकृतिको हुनुपर्छ? आँप खेतीको लागि मुख्य गरेर हाम्रो माटोमा मुख्य गरेर पहिलो कुरो ध्यान दिनुपर्ने पानी नजम्ने माटो हुनु पर्यो। जुन ठाउँमा पानीको निकास गर्न सकिँदैन, घोल जस्तो जमिनहरू हुन्छ, त्यो ठाउँमा हामीले आँप खेती गर्न सकिँदैन, किनकि यसका जराहरूमा जरा कुहिने समस्याहरू आउन सक्छ। र जुन ठाउँमा एकदमै ढुङ्गियान माटो छ, जमिनको तल भनौँ न 1 मिटर अथवा त्योभन्दा तलतिर अलिकति ढुङ्गियान जमिन छ, एकदमै ढुङ्गा पत्रे चट्टानहरू भएको जग्गा छ भनेदेखि त्यस्तो जग्गालाई उपयुक्त मानिँदैन। कम्तीमा पनि
1 मिटरसम्म राम्रो यो ढुङ्ग्यान ऊ नभएको माटो भयो भनेदेखि राम्रो मानिन्छ। यिनीहरूलाई सिँचाइको जरुरत त्यति छैन त्यसो भए होइन? सुक्खा ठाउँमा गरिने भएको हुँदा होइन, सुक्खा ठाउँ, मैले सुक्खा ठाउँ भनेर त्यस्तो सुक्खा ठाउँ भन्न खोजेको होइन, जुन ठाउँमा पानी मात्रै नजमोस्, पानी नजम्ने ठाउँ हो। सिँचाइ त आवश्यक छ यिनीहरूलाई। कसरी यसको अब यसलाई भनौँ न, हाम्रो अब मनसुनको सिजनमा हामीलाई प्रायः जस्तो सिँचाइको आवश्यकता पर्दैन, असोजसम्म कात्तिकसम्म सिँचाइको आवश्यकता पर्दैन। र हिउँदमा जब फुल फुल्ने बेला हुन्छ, अब ठाउँ हेरिकन माघदेखि फागुनको आधा आधीसम्म फुल फुल्छ। यो फुल फुल्ने सिजनमा चाहिँ यसलाई फुल फुल्ने सिजन र फल लाग्ने, त्यसपछि फल लाग्ने भनौँ न, माघ फागुनदेखि लिएर तपाईँको जेठसम्म हाम्रो जब मनसुनको सिजन सुरु हुँदैन त्यो बेला चाहिँ यसलाई सिँचाइको आवश्यकता हुन्छ। र माटो, आफ्नो माटोमा चिस्यान हेरेर अब 10-12 दिन 12-15 दिनको फरकमा सिँचाइ गर्न आवश्यक हुन्छ। यहाँहरूले आँपको बिरुवाहरू उत्पादन गरेर किसानहरूलाई वितरण पनि गर्नुहुन्छ? गरिन्छ। के कसरी पाउनुहुन्छ किसानले सेवा सुविधा? हामीले यहाँ मुख्य गरेर अहिले यहाँ मालदा, दशहरी, आम्रपाली, नीलम र माल्लिका यी 5 जातका चाहिँ बिरुवा उत्पादन गर्दै आइरहेछौँ। हामीले 2 प्रकारबाट भन्छौँ, हामीले कलमी पनि 2 प्रकारबाट गर्छौँ, एउटा इनार्चिङ भन्छौँ र अर्को साइड ग्राफ्टिङ। हामीले 2 नै तरिकाबाट बिरुवा निकाल्दै आएका छौँ। हामीले जति बिरुवा निकाल्छौँ यी बिरुवाहरू मुख्यतः यहाँ कतिपय किसानहरू सिधै लिन आउनुहुन्छ। आफूलाई जति चाहिन्छ 2-4 बोट 5-7 बोट जति चाहिन्छ, अथवा व्यवसाय गर्नेले धेरै बोट लिन आउनुहुन्छ। हामीले प्रायः जस्तो असारमा मनसुनको पानी चाहिँ राम्रोसित पर्न थालिसकेपछि मात्र बिक्री वितरण सुरु गर्छौँ। 10 गतेदेखि 15 गतेसम्म त्यो बेलाबाट मात्र बिक्री वितरण सुरु गर्छौँ। किनकि हामीले सुक्खा सिजनमा पठाउँदाखेरि किसानले लाने, सिँचाइ गर्न बिर्सिनु भयो अथवा सिँचाइ गर्न भ्याउनु भएन भनेदेखि बिरुवा मर्ने हुँदाखेरि मनसुन राम्रोसित सुरु भइसकेपछि बिक्री वितरण गर्छौँ। र एउटा किसानले सिधै लानुहुन्छ, कतिपय अवस्थामा समूह अथवा सहकारी आएर एकमुष्ट लैजानुहुन्छ। आफ्नो समूह सहकारीलाई कति आवश्यक छ त्यो लैजानुहुन्छ। र अर्को भनेको हाम्रो गाउँपालिका, नगरपालिका अनि हाम्रो सरकारी अफिसहरू, अब सरकारी कार्यालयहरू छन्, उहाँहरूले लैजानुहुन्छ। मूल्य सर, मूल्य हामीसँग जात अनुसार मूल्य छ। हाम्रो माल्लिका, आम्रपाली जातको 100 रुपियाँ छ र अरू जात, अरू बाँकी सबै जातको चाहिँ 75 रुपियाँ मूल्य छ। प्रति बिरुवा 75 रुपियाँ छ। र यस वर्षको बिरुवालाई मुख्य गरेर तपाईँहरूले हेर्नुभयो भनेदेखि हाम्रो फ्यान्सेप खाद्य तथा पोषण सुरक्षा सुधार आयोजना भन्ने छ, नेपाल सरकारकै एउटा यो आयोजना हो। सिन्धुपाल्चोकमा अफिस रहेको छ, उसले सिन्धुपाल्चोक र दोलखा जिल्लामा काम गर्दै हुनुहुन्छ। उहाँहरूले त्यो 2 जिल्लामा काम गर्नुहुन्छ र उहाँहरूले हाम्रो आँप र लिचीहरूको, मुख्य गरेर आँप, लिची र अरू फलफुलको बिरुवाहरू उहाँहरूले लगेर उहाँहरू मार्फत पनि हाम्रो धेरै बिरुवाहरू गयो र अरू किसानहरू पनि आएर हाम्रो बिरुवा गयो। यति बेला हामीसँग आँप, लिचीका बिरुवाहरू हाम्रो सबै निख्रिसक्यो, बिक्री वितरण सबै भइसक्यो। बिरुवा उत्पादनको क्षमता कति छ र व्यावसायिक रूपमा धेरै नै मलाई बिरुवा आवश्यकता पर्यो भने त्यस्तो खालको व्यवसायीहरू अथवा किसानहरूलाई उपलब्ध गराउन सक्नुहुन्छ हुन्न? यस्तो छ, हाम्रो बिरुवा उत्पादनको क्षमता भन्दाखेरि पनि हामीले बिरुवा उत्पादन, कलमी बिरुवा उत्पादन गर्नको लागि हामीले 2 वर्ष अगाडिबाट तयार गर्नुपर्छ। अब अहिले हामी यही देखिन्छ आँपका रुट स्टक बिरुवा भन्छौँ, जुन हाम्रो जरामा लगाएर अर्को कलमी गर्नुपर्ने रुट स्टकहरू बिरुवा उत्पादन गर्नुपर्छ। रुट स्टक बिरुवा उत्पादन गरिसकेपछि त्यसमा ल्याएर अनि हाम्रो साइन भनिन्छ, जुन जात चाहिएको त्यसको ल्याएर जोड्ने हो। त्यही भएर यही वर्ष भनेर अर्को वर्षलाई सम्भावना अलिकति कम हुन्छ। यही वर्ष भनेर अर्को वर्षलाई हाम्रो क्यापेसिटीभित्र भ्याउनेमा त हामी सक्छौँ। तर एकदमै ठुलो परिमाणमा चाहियो, 2 वर्षपछि चाहियो भनेदेखि हामीले यो वर्षबाट तयारी गरेर हामीले बनाउन सक्छौँ, बिरुवा जति पनि बनाउन सक्छौँ। भनेपछि अग्रिम तपाईँहरूलाई अर्डर भयो भनेदेखि सकिन्छ। ठुलो मात्रामा अर्डरको लागि चाहिँ हामीलाई 2 वर्ष अगाडि नै हुनु पऱ्यो होइन। रुट स्टक तयार गर्नु पऱ्यो। हामीले त्यो रुट स्टक तयार गर्न भ्याउने समय भयो भनेदेखि हामीले सकिन्छ। रोगहरू लाग्छ लाग्दैन सर आँपको बोटहरूमा? आँपको बोटमा लाग्छ। आँपमा रोगभन्दा बढी अझ किराले सताउँछ होइन। अहिले हेर्नुभयो भनेदेखि आँपको दानामा अलिकति कालो बाहिरपट्टि बोक्रामा, भित्रपट्टि नभए पनि बाहिरपट्टि बोक्रामा कालो दाग जस्तो देखिन्छ, अब पाप्रा जस्तो भनौँ न, त्यो देखिन्छ। अब त्यसलाई मदुवा पनि भनिन्छ होइन। एक खालको यो ढुसीबाट पनि आउँछ। र मुख्य गरेर यहाँ ढुसीजन्य रोगभन्दा पनि बढी समस्या चाहिँ हामीलाई किराको छ। मुख्य गरेर 2टा किरा छन्। एउटा म्याङ्गो सिल्ला भन्छौँ, त्यो किराले आक्रमण गरिसकेपछि जुन चाहिँ
आँपका मुनाहरू फुल्न पर्ने थियो, त्यो फुल्ने मुनामा चाहिँ त्यसको किराको लार्भा गएर त्यसबाट त्यो मुना चाहिँ त्यो मुनालाई फुटाएर निस्किँदाखेरि ती मुनाबाट केही पनि आउँदैन, ती मुना सुकेर जान्छन्। त्यसले गर्दाखेरि फुल नफुलिसकेपछि फलै नलाग्ने भयो। एउटा त्यो किरा छ। र अर्को जुन यो फल लागिसकेपछि म्याङ्गो होपर भन्छौँ हामीले होइन। अब यो वर्ष पनि समस्या आएको थियो, त्यसले मलाई लाग्छ यो वर्ष हाम्रो 10% जस्तो फललाई अलिकति क्षति नै पुर्यायो। त्योले चाहिँ के गर्छ भन्दाखेरि त्यो जुन फलको भेट्नो छ नि, डाँठ भेट्नु छ, त्यसलाई मा चाहिँ गएर रस चुस्दिन्छ। त्यसपछि त्यो भेट्नु चाहिँ कमजोर भएर अनि फल झर्ने हुन्छ। त्यो एउटा त्यो हुन्छ। र अर्को त्यो जहाँ भेट्नु चुस्छ त्यो ठाउँबाट चाहिँ त्यो हाम्रो बिरुवाको स्याप भन्छौँ हामीले, त्यो निस्किन्छ, गुलियो पदार्थ निस्किन्छ। त्यो निस्किसकेपछि त्यसमा चाहिँ ढुसी फैलिन्छ, कमिलाहरू आएर आक्रमण गर्छन्। मुख्य गरेर यसले चाहिँ त्यो हिसाबले क्षति गर्छ। र एक थरी किराले फुल्न नदिने, अर्कोले चाहिँ फल लगाइसकेपछि फलको भेट्नमा आक्रमण गरेर लागेको फलहरू चाहिँ झर्ने हुन्छ। र यी दुईटा चाहिँ अहिलेसम्मको मुख्य चुनौती हामीलाई यो दुईटा छ। किरा बाहेक चराचुरुङ्गीहरूले चाहिँ खाने ठुङ्ने अथवा बाह्य अरू जीवहरूले आक्रमण गर्ने गर्छ गर्दैन? त्यो थोरै मात्रामा चराचुरुङ्गीहरूले खान्छन्। त्यो खासै त्यस्तो ठुलो उल्लेख्य मात्रामा छैन, त्यो नगन्य मात्रामा मात्र हुन्, 2-4वटा अलिअलि खाने मात्र हुन्। र ती चराचुरुङ्गीले 2-4वटा खाएको खासै त्यस्तो ठुलो हामीले हिसाबै गर्नुपर्ने गरेर आर्थिक क्षति गर्ने गरेर त्यसरी खाएका छैनन्। र अरू जन्तु जनावरहरू त्यस्तोको यहाँ छैन, किनकि बजारको लगभग बिच जस्तोमा छ। अरू जनावरहरूबाट त्यस्तो खासै त्यस्तो छैन। अब हामी लगभग कार्यक्रमको अन्त्यतिर छौँ। हजुर, अन्त्यमा आँप खेती गर्न चाहने अथवा यो क्षेत्रमा आउन चाहने जसले सोच बनाउनु भएको छ, उहाँहरूलाई चाहिँ के कसरी अगाडि बढ्नुहोस् भनेर सरसल्लाह दिन चाहनुहुन्छ? र विशेष गरेर 5 खाल जुन यहाँनिर तपाईँहरूले अहिले आँप खेती गरिरहनु भएको छ, यहाँहरूले किसानहरूलाई बिरुवाहरू पनि उत्पादन गरेर दिइराख्नु भएको छ, यहाँको चाहिँ इन्भाइरोमेन्ट पनि आँपको लागि चाहिँ सुइटेबल छ भनिराख्नु भएको छ। तर व्यावसायिक रूपमा निकै राम्रै स्केलमा आँपको खेती गर्ने किसानहरू चाहिँ त्यति धेरै नभएको पाएँ मैले चाहिँ। यो चाहिँ किन हुन सकिरहेको छैन? यो भेगका किसानहरू आकर्षित नभएर हो, अथवा चाहिँ आँपमा लगानी बढी पर्ने भएर हो, यसले क्षेत्रफल धेरै खाने भएर हो, यसको ठाउँमा अरू बालीहरू लगाइयो भने त्यसबाट चाहिँ बढी मुनाफा हुने भएर हो, अथवा अन्य कारणहरू के हुन सक्छन्? धन्यवाद। अब मुख्य गरेर जो किसानहरू आँपमा व्यावसायिक रूपले लाग्छु भनेर आउनुहुन्छ, उहाँहरूलाई मेरो पहिलो सल्लाह चाहिँ के हो भने यो आँप भने 2 वर्ष 4 वर्षमा छोड्ने व्यवसाय होइन यो, किनकि लामो समय हो। यो आँपका बोटहरू भने 30-40 वर्षसम्म रहिरहने हुँदाखेरि पछिको भविष्यसँग सोचेर लगाउनु होला, ती जातहरूलाई ध्यानमा दिएर लगाउनु होला। त्यो भयो भने मात्र, र कस्तो खालको जात लगाउने, कुन ठाउँमा लगाउने, र तपाईँको माटोहरू कस्तो छ, यो सबै कुराहरू विचार गरेर मात्र लगाउनु होला। एक्कासी अब म आँप खेती गर्छु भनेर सबै जग्गामा त्यसरी नगर्नु होला। पहिला यसको विस्तृत रूपमा बुझ्नु होला, मैले कुन जातको आँप लगाउँदा ठिक हुन्छ, कुन ठाउँमा लगाउँदा ठिक हुन्छ, मेरो माटो ठिक छ कि छैन, मेरो माटोमा पानी सानी जम्ने यस्ता समस्या छ कि छैनन्, उत्पादन हुन्छ कि हुँदैन, मेरो जग्गामा हुन्छ कि हुँदैन भनेर पहिला यो कुराहरू अब आँप खेती भएको हामीसँग नै आउनुभयो भने पनि हामी सल्लाह दिन्छौँ। तपाईँहरूको कस्तो कस्तो ठाउँ छ भनेर त्यही अनुसार सल्लाह दिन्छौँ, अथवा अरू कोही कृषि प्राविधिकहरूसँग सल्लाह लिएर मात्र गर्नु होला आँपको व्यावसायिक रूपले खोज्दै हुनुहुन्छ भनेदेखि। र यो 5 खाल एरियामा मुख्य गरेर अहिले आँपको बगैँचा तपाईँले भन्नुभएको ठिक हो, आँपको बगैँचाको रूपमा त्यसरी विस्तार भएका छैनन्। घरमा लगाउने 1 बोट 2 बोट 4 बोट लगाउने त्यो प्रक्रिया अझ पनि छ। र मलाई यसको मुख्य कारण के जस्तो लाग्छ भनेदेखि 5 खालको तपाईँले हेर्नुभयो भनेदेखि यहाँ एकदमै तरकारी खेतीको लागि बहुतै व्यावसायिक भएको ठाउँ हो, एकदमै भएको हो। एकदमै मेहनती किसानले 4 सिजनसम्म तरकारी गर्नुहुन्छ र नर्मल किसानले पनि मिनिमम 3 खेतीसम्म गर्नुहुन्छ। र यहाँबाट यति धेरै आम्दानी लिनुहुन्छ कि 2 रोपनीमा उहाँहरूले राम्रोसित तरकारी खेती गर्नुभयो भनेदेखि लगभग आफूलाई वर्ष दिनलाई जीविकोपार्जन गर्नलाई उहाँहरूले राम्रोसित गर्नुभयो भने त्यतिलेसम्म पुर्याउन सक्नुहुन्छ। र त्यसको तुलनामा त्यत्तिकै हाराहारीमा आँप खेतीबाट तरकारीबाट जति आउँछ त्यति आम्दानी दिन नसक्ने हिसाबले चाहिँ अलिकति कम भएको हो कि जस्तो लाग्छ मलाई। त्यही भएर अब यहाँ 5 खालको एरियामा यो तरकारीबाट चाहिँ राम्रो आम्दानी भएको हुँदाखेरि अब यो आँप खेतीहरू चाहिँ अलिकति ओझेलमा परेको हो कि। र अर्को कुरा के छ भनेदेखि अहिले चाहिँ बिस्तारै नगरपालिका पनि र नगरपालिकाहरूले पनि अब यो कम्तीमा पनि अरू नभए पनि पारिवारिक पोषणको लागि हरेक घरमा यसो आँप हुनुपर्छ भनेर उहाँहरूले पनि त्यो हिसाबले चाहिँ आइराख्नु भएको छ।
र अहिले किसानहरूले पनि कम्तीमा पनि 1 बोट 2 बोट चाहिँ आफैले लगाउने आफ्नो करेसाबारीमा लगाउने त्यो चाहिँ बढेको छ। तर व्यावसायिक हिसाबले मलाई लाग्छ तरकारीबाट बढी मुनाफा हुने भएको भएर आफतिर आकर्षित नहुनु भएको होला। हुन्छ, अन्त्यमा तपाईँलाई जसले यो कार्यक्रम मार्फत हेरिरहनु भएको छ, हेर्ने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? अब मुख्य गरेर अब आँप खेती सम्बन्धी अथवा यहाँ मसलाबाली सम्बन्धी तपाईँहरूलाई केही जिज्ञासा भएमा यस मसलाबाली केन्द्रमा अथवा मलाई सिधै सम्पर्क गर्न सक्नुहुन्छ र कुनै प्राविधिक सल्लाह अथवा तपाईँहरूको खेतीपातीमा केही सल्लाह दिनु पऱ्यो भनेदेखि सम्पर्क गर्नुहोस् अथवा यहाँ आउनुहोस्। पाँचखाल एरियाका किसानहरू कति आउनुहुन्छ, केही समस्या पऱ्यो भने मुख्य गरेर मैले किसानहरूलाई भन्ने कुरा के भनेदेखि तपाईँहरूलाई कुनै समस्या पऱ्यो अथवा कुनै खेती गर्दै हुनुहुन्छ भनेदेखि प्राविधिकहरूसँग सल्लाह गर्नुहोस्। प्राविधिकहरूसँग सल्लाह गरिसकेपछि कसो गर्ने भनेर त्यही अनुसार अगाडि बढ्नुहोस् र त्यसो गर्दाखेरि सफलता प्राप्त गर्नुहुन्छ। र प्राविधिक मात्र नभएर बजारलाई पनि विश्लेषण गरेर अगाडि बढ्नु होला, त्यही छ मेरो सुझाव। र दर्शकवृन्द, यो कुराकानी सँगसँगै हामी लगभग कार्यक्रमको अन्त्यतिर छौँ। यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो कमेन्ट मार्फत हामीलाई प्रतिक्रिया दिनुहोला र यो भिडियो तपाईँलाई मन परेको छ भने सेयर गरेर धेरै नेपालीको हातमा पुर्याउन पनि मद्दत गरिदिनु होला भन्दै आजको लागि हामी यस कार्यक्रमबाट बिदा हुन्छौँ। हवस् त, नमस्ते।